हेलो नमस्ते, स्वागत छ आजको भिडियोमा। वेलकम टु माई भिडियो, वेलकम टु माई च्यानल। आज चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। आज चाहिँ मैले मेरो सेयर र डिमेट एकाउन्टलाई रिन्यू गर्ने तरिका म सिकाउनेछु, र तपाईँले रिन्यू गर्नुभएको छैन भने यो भिडियोमा पुरा भिडियो हेरेर रिन्यू गर्नुहोला। प्रत्येक वर्ष चाहिँ तपाईँले डिमेट एकाउन्टलाई रिन्यू गर्नुपर्ने हुन्छ, त्यो पनि असार मसन्तमा। र तपाईँले आजको भिडियोमा हेरेर सम्पूर्ण डिटेल बुझेर रिन्यू गर्नुहोला र फ्रिज हुनुबाट जोगाउनुहोला। सम्पूर्ण डिटेल मैले मोबाइल स्क्रिनमा सेयर गर्नेछु, त्यहाँबाट तपाईँले आइडिया लिएर सजिलैसँगले रिन्यू गर्नुहोला। र तपाईँकोले सजिलैसँगले डिमेट र मेरो सेयर चलाउनुहोला। र सम्पूर्ण डिटेल मैले मोबाइल स्क्रिनमा बुझाउनेछु। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब र सेयरमा भएको नोटिफिकेसनलाई अल राख्नु नभुल्नुहोला। अल राख्नुभयो भने यस्तै यस्तै जानकारी तपाईँसँग पहिलोपल्ट ल्याउनेछु। आउनुहोस् मोबाइल स्क्रिनमा मैले सेयर गर्नेछु। सेवाको इन्टरफेस यस्तो खालको देख्न सक्नुहुनेछ, र यहाँ चाहिँ मैले मेरो सेयर रिन्यू भन्ने अप्सनमा गएँ, सेवाको अप्सनमा। र त्यस पछाडि यस्तो खालको इन्टरफेस खोल्नेछ। मेरो सेयरमा जे छ तपाईँको चाहिँ तपाईँले ब्याङ्क चुज गर्नुहोला, त्यस पछाडि मेरो सेयरको एकाउन्ट चुज गर्नुहोला, त्यसपछि आई पासवर्ड राख्नुहोला, त्यसपछि लगइन हुनुहोला, त्यसपछि साइटमा रहेको प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा मेरो सेयरको र त्यस पछाडि मेरो सेयरलाई यसरी ओपन गर्नुभयो भने यस्तो खालको इन्टरफेस खोल्नेछ, र यहाँ स्क्रोल गरेर जानुभयो भने यहाँनेरि डेट स्क्वायर एक्सपायर डेट चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, र मेरो डिमेटको चाहिँ एक्सपायर डेट पुरा भइसक्यो, र यहाँ चाहिँ रिन्यूमा क्लिक गर्नुहोला। त्यस पछाडि यहाँ चाहिँ चारवटा अप्सनबाट तपाईँले चाहिँ रिन्यू गर्न सक्नुहुन्छ। मैले चाहिँ ई सेवालाई क्लिक गरेँ, मैले चाहिँ ई सेवाबाट, र यहाँ चाहिँ तिनवटा अप्सन खोल्नेछ तपाईँले डिमेट र मैले चाहिँ डिमेट र मेरो सेयरलाई चुज गरेँ। त्यस पछाडि एक वर्ष चुज गरेँ, त्यस पछाडि डिमेटको पनि एकै वर्ष, र यहाँ चाहिँ 150 लाग्ने भनेर चार्ज देखाएको छ। र पोसेटमा क्लिक गर्नुहोला, र यहाँ चाहिँ तपाईँको ई सेवा आइडी र पासवर्ड हाल्नुहोला। मैले हालिसकेँ मेरो लगभग, र त्यस पछाडि यहाँ टोकन नम्बर भनेको छ, र यहाँ चाहिँ यो चाहिँ तपाईँको मोबाइल नम्बरमा गएको हुन्छ म्यासेज, र यहाँ चाहिँ टोकन नम्बर त्यहाँको ओटिपीलाई चाहिँ राख्नुहोला, त्यस पछाडि पोसेट गर्नुहोला, त्यस पछाडि आइडी नम्बर र यस्तो खालको इन्टरफेस खोल्नेछ। र यहाँ चाहिँ तपाईँको जिमेल आइडी राख्नुहोला र पोसेट गर्नुहोला, र त्यस पछाडि यस्तो खालको इन्टरफेस खोल्नेछ, र यहाँ कन्फर्म गर्नुहोला जे तपाईँको जिमेल आइडी अनि कन्फर्म छ कि छैन भनेर यहाँ चाहिँ बनाएको हुन्छ। यहाँबाट तपाईँले राम्रोसँग हेरेर भेरिफाई गराउनुहोला, र त्यस पछाडि यसरी सक्सेसफुल्ली पेमेन्ट सक्सेसफुल्ली भनेर आएको छ। यसको डिटेल सम्पूर्ण डिटेल तपाईँले यहाँ पिडिएफ फाइलमा यहाँ लास्टमा डाउनलोड बनाएको हुन्छ, त्यहाँ गएर पनि यसलाई डाउनलोड गरेर राख्नुहोला, र कुनै बेला यो समस्या पर्छ यो चाहिँ डाउनलोड गरेर राख्नुभयो भने तपाईँसँग भोलि गएर केही समस्या आयो भने यहाँबाट हेर्न सक्नुहुन्छ, र यसरी तपाईँले रिन्यू गर्न सक्नुहुन्छ मेरो सेयर र डिमेटको। मैले एक वर्षको लागि रिन्यू गरिसकेँ। हस् त साथीहरू, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने
धेरै भन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला र सोसल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु, छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्सक्राइब र लाइक गरिदिनु नभुल्नु होला। हस्त।